नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डेक्स नम्बरको युजेसको बारेमा चर्चा गर्नेछौँ र हामीले योभन्दा अघिको भिडियोहरूमा इन्डेक्स नम्बरको कन्सेप्ट र यसलाई विभिन्न मेथडबाट कन्स्ट्रक्ट गर्न सिकिसकेका छौँ र आज हामी यस भिडियोमा इन्डेक्स नम्बरको युज कहाँ हुन्छ अथवा यसको युज कसरी गरिन्छ भन्ने बारेमा सिक्छौँ। र इन्डेक्स नम्बर सुरुवाती दिनहरूमा जनरल चेन्ज इन लेभल अफ प्राइस को स्टडीको लागि युज हुन्थ्यो भने हाल आएर यो एकदमै धेरै क्षेत्रहरूमा युजमा रहेको छ र भेराइटी अफ पर्पजको लागि इन्डेक्स नम्बर युज हुन्छ र सबै साइन्सेसहरूमा यसको युज हुन्छ, जस्तै कि नेचुरल साइन्स, सोसियल साइन्स र फिजिकल साइन्समा यसको युज एकदमै बढ्दै गइरहेको छ। त्यो बाहेक म्यानेजमेन्टको फिल्ड, त्यसै गरी इकोनोमिक्स, बिजनेस र कुनै पनि फेनोमेनाको चेन्जेस कस्तो छ, लेभल अफ चेन्ज कस्तो छ, त्यो अध्ययन गर्नको लागि पनि इन्डेक्स नम्बर युज हुन्छ। जस्तै कि प्रोडक्सन कस्तो हुँदैछ, कन्जम्सन कस्तो हुँदैछ, प्रफिट कस्तो हुँदैछ दुईवटा पिरियडमा अथवा कुनै एउटा सर्टेन प्लेसमा विभिन्न टाइम पिरियडमा यसको चेन्ज, योभित्र कसरी रिलेटिभ चेन्ज आइरहेको छ भनेर त्यो कम्पेरिजन प्रपोजको लागि पनि इन्डेक्स नम्बर युज हुन्छ। र इन्डेक्स नम्बर जनरली भन्दाखेरि रिलेटिभ चेन्जेस बेस इयर र करेन्ट इयरको रिलेटिभ चेन्जलाई मेजर गर्नको लागि युजमा आएको छ। र त्यो बाहेक यसको मुख्य युज भनेको, इन्डेक्स नम्बरको मुख्य युज भनेको इन्डेक्स नम्बरलाई इकोनोमिक ब्यारोमिटरको रूपमा लिइन्छ। जसरी एउटा ब्यारोमिटरले एटमोस्फेरिक प्रेसर नाप्छ, त्यस्तै गरी इन्डेक्स नम्बरले पनि इकोनोमीमा भएको प्रेसर अथवा बिजनेस बिहेभियरमा भएको प्रेसरलाई मेजर गर्न सहयोग पुर्याउँछ कुनै पनि देशको। त्यसकारण इन्डेक्स नम्बरलाई इकोनोमिक ब्यारोमिटरको रूपमा हामी लिन्छौँ र यो यसको पहिलो युज हो। इन्डेक्स नम्बरलाई हामी इकोनोमिक ब्यारोमिटरको रूपमा युज गर्न सक्छौँ। त्यसै गरी इन्डेक्स नम्बरले हामीलाई विभिन्न ट्रेन्ड र टेन्डेन्सीको स्टडीको लागि हेल्प गर्छ र इन्डेक्स नम्बरले टाइम टु टाइम हुने जुन रिलेटिभ चेन्जेस छ विभिन्न टाइम पिरियडमा हुने कुनै पनि फेनोमेनाको रिलेटिभ चेन्जलाई स्टडी गर्न मद्दत पुर्याउँछ र यसले कुनै पनि टाइम सिरिज डेटाको जनरल ट्रेन्ड कस्तो छ भन्ने कुरा पनि हामीलाई अध्ययन गर्न सहयोग पुर्याउँछ र त्यसका साथसाथै यसले फोरकास्टिङ गर्न पनि हामीलाई मद्दत पुर्याउँछ इन्डेक्स नम्बरले र पूर्वानुमान बिजनेसको कस्तो हुन्छ त्यो पनि हामी इन्डेक्स नम्बरबाट गर्न सक्छौँ। इकोनोमी बढ्नेवाला छ अथवा इकोनोमी घट्नेवाला छ कुनै पनि कन्ट्रीको, यो पनि हामी इन्डेक्स नम्बरको हेल्पबाट पत्ता लगाउन सक्छौँ। र त्यसै गरी इन्डेक्स नम्बरले विभिन्न इकोनोमिक पोलिसीहरू बनाउन एकदमै हेल्प गर्छ अथवा डिसिजन र पोलिसी फर्मुलेट गर्न हेल्प गर्छ। जसरी इकोनोमीमा एउटा पोलिसी हुन्छ, त्यो पोलिसी बनाउन इन्डेक्स नम्बरले एकदमै हेल्प गरेको हुन्छ र त्यसै गरी कुनै पनि ठाउँको अथवा देशको ज्याला निर्धारण र त्यसै गरी महँगी भत्ता कन्ज्युमर प्राइस इन्डेक्समा आधारित हुन्छ र यो कन्ज्युमर प्राइस इन्डेक्स भने इन्डेक्स नम्बरभित्रै पर्ने हुनाले यसले हामीलाई यो डिसिजन, इकोनोमिक डिसिजन दिन सहयोग पुर्याउँछ र पोलिसी फर्मेसनको लागि एकदमै हेल्प गर्छ। र यसै गरी इन्डेक्स नम्बरले पर्चेसिङ पावर अफ मनीलाई मेजर गर्छ र कन्ज्युमर प्राइस इन्डेक्सले कुनै पनि
व्यक्तिको रियल वेजेस कम्प्युट गर्न मद्दत पुर्याउँछ र यसको आधारमा ज्याला कस्तो छ, ज्यालाको स्थिति भनेर हामी पत्ता लगाउन सक्छौँ। यदि कुनै एउटा व्यक्तिको 2060 सालमा 300 रुपियाँ पर मन्थ इन्कम छ भने 2068 सालसम्ममा पर मन्थ उसले 3,000 कमाउँछ भने त्यसमा हामीले वेज कसरी र कति बढ्यो भन्ने कुरा पत्ता लगाउन सक्छौँ र रियल वेज क्यालकुलेसनमा यसरी इन्डेक्स नम्बरले हेल्प गर्छ। र त्यसै गरी अर्को यसको युज छ, इन्डेक्स नम्बर डिफ्लेसनको लागि युज हुन्छ र यसले चाहिँ इकोनोमीको डिफ्लेसन कन्डिसन कस्तो छ त्यो मेजर गर्नको लागि एकदमै सहयोग पुर्याउँछ र यो नै यसको पाँचौँ युज हो। र हामीले डिफ्लेसनको कन्सेप्ट योभन्दा अघिकै भिडियोमा बुझिसकेका छौँ, एकदम सजिलो छ र यो नै मेजर यसको युजेसहरू हो इन्डेक्स नम्बरको। र यो पाँचवटा युजहरू हामीले सम्झनु पर्ने हुन्छ, एकदम सजिलो छ र एकदमै सजिलो छ र यो युजहरू तपाईँहरूले सम्झिनु पर्ने हुन्छ र यो युजलाई जानियो भने इन्डेक्स नम्बरलाई कहाँ कहाँ हामीले प्र्याक्टिकल्ली प्रयोग गर्ने रहेछौँ त्यो थाहा हुन्छ, एकदम सजिलो छ। र यो भिडियो हेरिसकेपछि यसको युजहरूलाई दिमागमा राख्नुहोला, एकदम सजिलो छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।